यस कुरासित त हामी सबै अवगत नै छौँ कि वर्ष 2020 को सुरुमा विश्व कोभिड-19 को वैश्विक महामारीमा पर्यो। यस महामारीको चपेटमा परेर कतिले ज्यान गुमाए, कतिले नोकरी गुमाए, कति मृत्युलाई जितेर फर्के। देशको अर्थनीतिमा गहिरो असर पर्यो। देशका विभिन्न स्थानहरूमा लकडाउन भयो। जताततै डर र त्रासको माहौल थियो। त्यस समय सबैको यही एउटा प्रश्न थियो कि कोरोनाको भ्याक्सिन कहिले आउनेछ। यसैबीच वर्ष 2021 को प्रारम्भिक महिनामा नै यो भ्याक्सिन भारतमा आइपुग्यो। वर्ष 2021 को 16 जनवरीदेखि भारतमा राष्ट्रव्यापी रूपमा यो भ्याक्सिन ड्राइभ चरणबद्ध रूपमा सुरु भयो। यसलाई विश्वमै सबैभन्दा ठूलो टीकाकरण अभियान बताइएको छ। भनिन्छ इतिहासमा यस प्रकारको बृहत स्तरमा टीकाकरण अभियान पहिला कहिले पनि चलाएको थिएन। राष्ट्रव्यापी रूपमा चलिरहेको कोभिड-19 टीकाकरण अभियान सिक्किममा पनि युद्ध स्तरमा चलिरहेको छ। हाल राजधानी गान्तोकमा यो भ्याक्सिनेसन कार्यक्रम यहाँको पाल्जर स्टेडियममा चलिरहेको छ। यस अभियान अन्तर्गत सुरुमा फ्रन्टलाइन वर्कर्सलाई यो टीकाकरण गरियो भने दोस्रो चरणमा बुजुर्ग जो गम्भीर बिमारीद्वारा ग्रस्त छन् उनीहरूको निम्ति यो टीकाकरण सुरु गरियो अनि अहिले आएर 45 वर्षभन्दा अधिक उमेरकाहरूलाई यो टीकाकरण गरिँदैछ। यस्तै प्रकारले अब 1 मईदेखि 18 वर्षदेखि अधिक उमेरका सबैलाई यो टीकाकरणको लाभ उपलब्ध गराउने भारत सरकारले घोषणा गरिसकेको छ। अहिले जुन चाहिँ हाम्रो यो भ्याक्सिनेसन जुन चाहिँ ड्राइभ चलिरहेको छ है तपाईँको, र अस्तिदेखि नै हामीले जनवरी 16 देखि गऱ्यो र जस्तो जस्तो गाइडलाइन आउँदै गयो हामीले त्यो प्रकारले यो भ्याक्सिनेसन ड्राइभ गर्दै गयो है तपाईँको। र अहिले जुन चाहिँ नयाँ तपाईँको फेरि यो 1 मेदेखिको 18 वर्षदेखि 45 सम्मकोलाई भनेको छ है, यसको चाहिँ हाम्रो जस्तो प्रकारले गभर्मेन्ट अफ इन्डिया कम्युनिकेसन भएको छ अनि त्यो हिसाबले हामीले काम गरिरहेको छ। अहिले हामीले वार फुटिङमा काम गरिरहेको छ है तपाईँको। तर पनि हामीलाई यो भ्याक्सिन प्रोक्योरमेन्टहरू यताउता जुन चाहिँ अहिले भनेको छ तपाईँको कुराहरू कतिवटा है, यसमा हामीले कदम चालिरहेको छ। फर्स्टमा जुन चाहिँ इनिसियल स्टार्ट भयो तपाईँको हेर्नुहोस्, त्यति बेला चाहिँ धेरै मान्छेकोमा हेजिटेन्सी थियो। किन भन्दाखेरि मान्छेलाई यो कुरा याद थिएन कि भ्याक्सिनले चाहिँ के गर्नु सक्छ बडीमा के हो भनेर। तर जस्तो जस्तो अरूले लाउँदै गयो, अरूले लाउँदै जाँदा फेरि उहाँले पनि हेर्नु थाल्यो। त यो मान्छेलाई केही भएन भन्दा अब हाम्रो एउटा ह्युमन नेचर है तपाईँको, यो प्रकारले काम हुन्छ। र अहिले चाहिँ तपाईँको यसको रिस्पोन्स धेरै राम्रो छ। अहिले पनि यहाँ पछाडि देख्नु हुँदैछ है, फर्स्ट डोज सेकेन्ड डोजको लागि धेरै आउनु भएको छ। र अहिलेसम्म हाम्रो सिक्किममा झन्डै 2 लाखको छेउछाउ तपाईँको भ्याक्सिन पनि भइसकेको छ। जुन चाहिँ भ्याक्सिन लगाइसकेर जुन चाहिँ साइड इफेक्ट भन्नु हुँदैछ या अथवा हामीले जुन चाहिँ AEFI भन्छ है, रियाक्सनको कुरा गर्छ, इमिडिएट रियाक्सनको लागि हेर्नुको लागि हामीले मान्छेहरूलाई यहाँनिर 30 मिनट्सको लागि अब्जर्भेसन गर्छ। तर 30 मिनट्स अब्जर्भेसन गर्दाखेरि हामीले त्यस्तो अहिले डरलाग्दो केही देखा परेन। तर उहाँहरूले के गर्नुहुन्छ भने हामीले फोन नम्बर दिएको हुन्छ डक्टरको, र बादमा चाहिँ उहाँले हामीलाई फोन गरेर भन्नुहुन्छ कि ज्वरो आयो, बडी एक आयो, यो चाहिँ तपाईँको नर्मल सिम्टम्समा जाँदैछ है। र एज सच तपाईँको डरलाग्दो सिभियर यस्तो रियाक्सन भन्ने ज्यादा भएको छैन सिक्किममा। यो 2-3वटा केसदेखि ज्यादा भएको छैन। त्यो पनि किन भएको भन्दाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ, एउटा मान्छेलाई कुनै रियाक्सन भयो र उहाँ हस्पिटलमा गयो भने चाहिँ हामी चाहिँ बाध्य हुन्छ कि त्यसलाई चाहिँ सिभियरमा हाल्नुको लागि। त्यो सिभियर रियाक्सनमा जब हामीले उहाँलाई त्यो एडमिसन हुने बित्तिकै सिभियर रियाक्सनमा देखाउनुपर्छ। र कतिजना चाहिँ तपाईँको एन्जाइटी इस्यु भएर पनि तपाईँको एडमिट भएको हुन्छ। अच्छा, एउटा कुरा यहाँलाई के सोध्नु मन पऱ्यो भनेदेखि यो पहिला चाहिँ के थियो भने यो फर्स्ट डोज लगाएर सेकेन्ड डोज चाहिँ 29 दिनदेखि लिएर 42 दिनभित्रमा लाउनुपर्छ भन्ने थियो सायद है। अनि अहिले आएर फेरि यो 42 दिनदेखि लिएर 56 डेजभित्रमा चाहिँ यो सेकेन्ड डोज लाउनुपर्छ बुस्टर डोज भनेर भनिँदैछ नि, यो अलिकति बताइदिनुहोस् यसबारे। हजुर, जब इनिसियली भ्याक्सिन लन्च भयो सो 29 दिनदेखि तपाईँको जुन चाहिँ 42 दिनको कुरा आउँदै थियो है तपाईँको, त अहिले पनि के भनेको छ गभर्मेन्ट अफ इन्डियाले भन्दा चाहिँ 6 विक्स to 8 विक्स, सो 28 देखि लिएर तपाईँको 56 दिनसम्म लाउनु पर्ने भन्दछ। तर यसमा सबसे बेस्ट चाहिँ के हो भनेर उहाँले भन्नुभयो भने 42 दिनदेखि लिएर 56 दिनको बिचमा भनेर भन्नुभएको छ। सो अहिले जति पनि हाम्रो सेकेन्ड डोज लाउन आउनुहुँदैछ हामीले उहाँलाई भनेर पठाउँदैछ कि फर्स्ट डोज जुन चाहिँ लगाइसक्नु भयो तपाईँले भने चाहिँ 42 डेज काउन्ट गर्नुहोस्, त्यहाँनिर मात्र आउनुहोस्। किन भन्दाखेरि यसको चाहिँ यस्तो हुन्छ तपाईँको, किन यो भ्याक्सिन नयाँ हो र यसको एफिकेसी कतिको छ, कति टाइममा ज्यादा लाग्न सक्छ भन्ने कुराहरू हुन्छ तपाईँको। अनि यो चाहिँ तपाईँको जुन चाहिँ गभर्मेन्ट अफ इन्डिया अथवा मिनिस्ट्री WHO ले रिसर्च गरेको हुन्छ, त्यसको बेसिसमा हाम्रोमा कम्युनिकेसन आउँछ गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्रीबाट, अनि त्यो हिसाबले हामीले पनि यहाँबाट कदम चाल्छ। त पहिला यो जुन चाहिँ भ्याक्सिन थियो यो भोलन्टरी बेसिसमा गरिनुपर्छ भन्ने कुरा थियो र अहिले आएर फेरि यो म्यान्डेटरी भएको हो होइन। भ्याक्सिनको चाहिँ यस्तो छ तपाईँको, यो अझै पनि तपाईँको भोलन्टरी बेसिसमा हो। गभर्मेन्ट अफ इन्डियाले केही हार्ड एन्ड फास्ट रुल भनेर भनेको छैन। सिक्किममा चाहिँ हाम्रो एउटा के सिनारियो भयो भन्दाखेरि अफिसको स्टाफहरू जुन चाहिँ 45 अबभ छ, सो उहाँहरूलाई चाहिँ लाउनुहोस् भनेर म्यान्डेटरी भनेर एउटा अर्डर निस्केको छ सिक्किम गभर्मेन्टको थ्रुबाट है तपाईँको। तर
उहाँले यो भ्याक्सिन लगाउँदा त यस्तो हो नि तपाईँको भोलिन्टरी होस् या जो लाउनु भनेर भन्यो भने पनि उहाँहरूको हेल्थको लागि हो अनि त्यो चाहिँ एकदमै उहाँहरूको लागि नै बेनिफिसियल हुन्छ भनेर चाहिँ यो कुरा गरेको। अच्छा यो अर्बन एरियामा त यो भइरहेको छ है, यो रुरल क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ यसलाई कस्तो प्रकारले सञ्चालन गरिँदैछ यसबारे बताइदिनुहोस् न। ओके, हाम्रो जुन चाहिँ ग्रामीण इलाका छ है तपाईँको, ग्रामीण इलाका भन्दाखेरि हाम्रोमा दुईवटा क्याटेगोरी आउँछ। एउटा तपाईँको डिस्ट्रिक्ट आउँछ, एउटा पिएचसीको एरिया आउँछ। पिएचसीलाई पनि हामीले डिभाइड गरेर तपाईँको पिएचसी त्यहाँदेखि तपाईँको प्राइमेरी हेल्थ सब सेन्टर भन्छ तपाईँको है, सब सेन्टर भनेर बनाएको छ। अन्त यसमा चाहिँ कस्तो छ भने डिस्ट्रिक्ट हस्पिटलमा तपाईँको हप्तामा 7 दिन राख्नु भनेर भनिरहेको छ र उहाँहरूको जुन चाहिँ त्यहाँनिर डिआरसिएचओ हुनुहुन्छ है, डिस्ट्रिक्ट यो रिप्रोडक्टिभ चाइल्ड हेल्थ अफिसर भन्छ, उहाँले इम्युनाइजेसन पनि हेर्नुहुन्छ अनि सिएमओको सल्लाहमा उहाँले कस्तो प्रकारले मिलाउनुहुन्छ। अब जब पिएचसीमा आउँछ, पिएचसीकोमा चाहिँ एउटा के हुन्छ भने हाम्रो एमओ अलिक कम्ती छ है तपाईँको, यसले गर्दाखेरि डक्टर चाहिँ हुनुपर्छ फिल्डमा भनेर भनेको छ भ्याक्सिन लाउँदा। सो पिएचसीमा मात्रै बस्दा उसको एरिया क्याटर गर्ने सब सेन्टर ज्यादा हुन्छ, त्यो एरियामा चाहिँ जाँदाखेरि चाहिँ उहाँले पालै गरेर जानुहुन्छ र त्यसको लागि चाहिँ तपाईँको के गरेको हुन्छ, त्यहाँको हाम्रो जुन चाहिँ आशा वर्कर, त्यहाँको आँगनवाडी वर्कर, त्यहाँको जुन चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ है र त्यहाँको जुन चाहिँ अहिलेको वार्ड पञ्चायतहरू हुनुहुन्छ, सो उहाँलाई चाहिँ अगाडि खबर गरिसकेर उहाँलाई मान्छेहरूलाई चाहिँ मोबिलाइज गरेर चाहिँ त्यो दिन चाहिँ त्यहाँ लिएर आएर चाहिँ हामीले खोप लाउँदैछ अहिले। अच्छा यो भ्याक्सिनकै विषयमा कुरा गरौँ, यो कतिपय मानिसहरूमा चाहिँ एउटा के भ्रम छ भनेदेखि मैले भ्याक्सिन लगाएँ अब मलाई कोभिड लाग्दैन है, र यस्ता मानिसहरूलाई तपाईँ एज अ आइसी अफिसर के भन्नुहुन्छ? अब यो तपाईँले राम्रो मिठो क्वेसन सोध्नुभयो नि। यसमा चाहिँ के छ भन्दाखेरि भ्याक्सिन लगाइसकेर कोभिड लाग्दैन भन्ने कुरा त कहीँ पनि कसैले भनेन तपाईँको है, किन भन्दाखेरि यसको धेरै कुरा हामीले देख्दैछ र यसको चाहिँ एउटा कुरा चाहिँ के छ भ्याक्सिनको भन्दाखेरि चाहिँ जनमानसलाई जुन चाहिँ है तपाईँको मेसेजमा चाहिँ के छ भन्दा भ्याक्सिन लाउनुहुन्छ तपाईँले सेकेन्ड डोज भ्याक्सिन लगाइसकेर चाहिँ तपाईँको मिनिमम 14 डेजमा चाहिँ बडीमा हाम्रो जिउमा चाहिँ एन्टिबडी डेभलप हुन्छ। सो यो एन्टिबडी डेभलप हुँदा चाहिँ के हो भन्दाखेरि चाहिँ यसले हामीलाई कुनै दिन केही कारणवश हामीलाई कोभिड लाग्यो, सो कोभिड लागेपछि यसको हामीलाई जिउमा चाहिँ सिभिरिटी कम्ती गर्छ। यो कुरा हो कि हामीलाई एकदम तपाईँको यो बिमारले चाप्दैन र अलिक हल्कामा नै हामीले राख्छ र हामी पनि बाँच्न सक्छ भन्ने कुरा चाहिँ भ्याक्सिनले चाहिँ गर्छ। कोभिड भ्याक्सिनलाई लिएर मानिसहरूमा विभिन्न प्रकारको भ्रम र अन्योलता देखिएको छ। सुरुमा त मानिसहरूमा डरको भावना स्पष्ट देखिएको थियो। कतिलाई यसको साइड इफेक्ट हुन्छ भन्ने डर त कतिले डायबिटिसको बिमारीले लगाउनु हुँदैन अरे क्यान्सरको पेसेन्टले लगाउनु हुँदैन भन्ने आफै कुराहरू पनि गरिरहेका छन्। यस विषयमा विशेषज्ञ डाक्टर के भन्नुहुन्छ? कोभिड भ्याक्सिन जुन चाहिँ हाम्रो अहिले नेसन वाइडमा चलिरहेको छ है, र हाम्रो स्टेट अफ सिक्किममा पनि हाम्रो 16 जनवरीदेखिको सुरु भएर अहिलेसम्म चलिरहेको छ। र यो चाहिँ कस्तो मान्छेलाई भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ भ्याक्सिनेसन चाहिँ 18 वर्षदेखि उँभो है सबैजनालाई चाहिँ यो भ्याक्सिन चाहिँ जरुरी नै छ, लगाउनु पर्ने छ। तर अहिले एज पर गभर्मेन्ट अफ इन्डिया है सेन्ट्रलले चाहिँ जुन चाहिँ भ्याक्सिन हामीलाई कोभिसिल्ड है जुन चाहिँ प्रोभाइड गर्नुभएको छ, जुन चाहिँ स्टेटमा छ, त्यो चाहिँ अहिले हालैमा हामीले 45 वर्ष 45 वर्षदेखिको उँभोको नागरिकहरूलाई चाहिँ हामी अहिले लगाउँदैछौँ र फेज वाइज यो अरूहरूलाई पनि सुरु हुँदै जानेछ। त्यस्तो खालको डाइरेक्टिभ्समा एज पर द डाइरेक्टिभ्स अफ गभर्मेन्ट अफ इन्डिया हुन्छ। र यहाँ चाहिँ हाम्रो सबैजना 45+ को सबैजना जस्तो हुन्छ उहाँलाई लगाउन सकिन्छ। जस्तै अब कोही बिमारीहरू हुन्छ, डायबिटिज प्रेसर भन्छ, कोही क्यान्सर पेसेन्टहरू हुनुहुन्छ, कोही लिभरको बिमारी, कोही किडनीको बिमारी है, सबैजनाले पनि यो भ्याक्सिन लगाउनु सक्नुहुन्छ। यस्तो यो बिमारीले लगाउनु हुँदैन भन्ने त्यस्तो यो भ्याक्सिनमा छैन, यो सबैलाई नै चाहिन्छ है, सबैले नै लगाउनुपर्छ। झन् जो जस्तो बिमारी, जस्तो क्यान्सर भयो, किडनी पेसेन्ट भयो, डायलिसिसमा पेसेन्ट, उनीहरू त झन् भल्नरेबल छ यो बिमारीको लागि है, त्यसले गर्दा उहाँ त झन् प्रोटेक्सन चाहिन्छ भनेर त उहाँले त अझै पनि यो भ्याक्सिन नडराइकन लगाउनु पर्ने हो। अहिले हाम्रो स्टेट अफ सिक्किममा हेऱ्यो, यो अर्बनमै हामीले हेऱ्यो भने पनि यस्ता मान्छेहरू आउनु भएको छ जो चाहिँ यस्तो बिमारीले अहिले दबाई खाइरहनु भएको छ, कोही डायलिसिसमा हुनुहुन्छ, कोही किमोथेरापी गरिरहनु भएको छ है, उहाँहरूले पनि आएर यो भ्याक्सिन लगाएर जानु भइसकेको छ। र यस्तो केही एडभर्स इभेन्ट जुन चाहिँ हामी भन्छ है भ्याक्सिन लगाइसकेर उहाँहरूलाई साह्रो पर्ने त्यस्तो केही हाम्रोमा अहिलेसम्म त्यस्तो केही भएको छैन। यो भ्याक्सिन लगाइसकेपछि यसको दुष्प्रभाव त्यति ठुलो हुने नगरे तापनि भ्याक्सिन लगाएपछि केही कुरामा भने अवश्य ध्यान राख्नुपर्ने सल्लाह पनि दिइन्छ। र यो भ्याक्सिन चाहिँ अहिलेसम्म सबै अहिले हेर्दा हामी सेफ्टी एकदमै राम्रो रहेछ है। कसैलाई एडभर्स इभेन्ट्स चाहिँ एकदमै कम्ती मात्रा माइनर चाहिँ हुन्छ, जस्तै अलिकति हात गरम भयो, जिउ दुख्यो है, अलिकति ज्वरो आयो, टाउको दुख्यो मान्छेहरूलाई, त्यस्तो कम्प्लेन्सहरू मान्छेहरू अलिअलि हुँदो रहेछ, 3 दिनसम्म बस्दो रहेछ, त्यहाँदेखिको त्यो आफै सबसाइड पनि भइहाल्दो रहेछ। र सिम्पल
एउटा प्यारासिटामोल खाएर त्यो सबै जाँदा पनि रहेछ है। र यो भ्याक्सिन लगाइसकेर चाहिँ अब 30 मिनट त हामी यहाँनिर अब्जर्भेसनमा राख्छौँ सो द्याट कोही बेला केही अचानक केही भइहाल्छ, रिङ्गटा चलिहाल्छ मान्छेलाई, केही एनाफाइल्याक्सिस एलर्जिक रियाक्सन एनाफाइल्याक्सिस भन्छ, त्यो चाहिँ अलिक डेन्जरस हुन्छ, त्यो भइहाल्छ भनेर चाहिँ हामी 30 मिनट चाहिँ राख्छौँ। यो भ्याक्सिन लगाइसकेर जति तपाईँले दबाई जुन चाहिँ खानुहुँदैछ त्यो कन्टिन्यू गर्नु सक्नुहुन्छ, त्यसमा केही परहेज छैन है। र भ्याक्सिन लगाइसकेपछि यति मात्रै भन्छु कि मदिरा चाहिँ है, जाँड रक्सी चाहिँ तपाईँले अलिकति 3-4 दिन चाहिँ बारिदिनु सक्नुहुन्छ। अरू त्यसमा केही भ्याक्सिन लगाइसकेर यो नखानु त्यो नखानु मासु नखानु त्यस्तो केही पनि छैन। अलिकति मदिरा जाँड रक्सी मात्रै चाहिँ अलिकति 3 दिन जति चाहिँ हामीले अलिकति बारेको चाहिँ राम्रो हो। अब यस्तो हो कि कतिजनालाई हाम्रोमा यहाँ 1-2 केस भएको पनि छ जसलाई भ्याक्सिन लगाएर है अलिकति रिङ्गटा चलेको जस्तो, कतिजनालाई अलिकति हामीलाई अलिकति विक लाग्यो है, त्यस्तो कतिजनाले भन्नुहुन्छ है, कति 1-2 जना त्यस्तो हुनुहुन्छ। र हाम्रो भित्र यो जिम्नाजियम हलभित्र हामीले एउटा सानो एएफआई रुम भनेर राखेको छौँ है। त्यहाँ चाहिँ एउटा बेड, हाम्रो एएफआई किट भन्छ, एनाफाइल्याक्सिस किट हुन्छ, त्यहाँ कतिपय चाहिएको हाम्रो दबाईहरू हुन्छ, इमर्जेन्सी दबाईहरू, त्योहरू हामीले राखेको छौँ है। अन्त कुनै अवस्थामा त्यस्तो पेसेन्टलाई हामीले राख्नु पऱ्यो भने हामी भित्र लगेर उहाँलाई अब्जर्भेसनमा एकछिन राखेर त्यहाँदेखि हामीले एम्बुलेन्स पनि राखेको छौँ है। र कुनै खण्डमा हस्पिटल पसाउनु पऱ्यो भने पनि त्यसको थ्रुबाट हामी माथि कि अर्बन प्राइमेरी हेल्थ कि नभए हाम्रो नयाँ एसटिएनएम हस्पिटलमा पठाइहाल्ने व्यवस्था पनि हाम्रोमा यहाँ छ। कोभिड संक्रमित बिमारीले चाहिँ यो भ्याक्सिन लगाउँदा हुन्छ कि हुँदैन भन्ने पनि मानिसहरूमा जिज्ञासा रहेको पाइन्छ। यसबारे डाक्टर बताउनुहुन्छ। कोभिड पेसेन्ट यस्तो हो कि जस्तै अहिले अब कोही एक्टिभ बिमारी छ, खोक्दै ज्वरो आउँदै चाहिँ उहाँहरूलाई चाहिँ हामी अहिले नलगाउनु भन्छु, किनभने चाहिँ उहाँ आयो भने चाहिँ यहाँनिर अलिकति अब सोसियल डिस्टेन्सिङ त राखेको छौँ, तर पनि उहाँ त एक्टिभ डिजिज छ नि त, उहाँ त आइसोलेसनमा बस्नुपर्ने, त्यसले गर्दा मात्रै उहाँहरूलाई चाहिँ अहिले नलगाइदिनु भनेको मात्रै हो। नभए कोभिड पोजिटिभ भएको पेसेन्ट हो जसले आइसोलेसनमा बसेर है अहिले सिम्टम छैन, नेगेटिभ भएको छैन, उहाँलाई पनि हामी लगाउनु नै भन्छौँ। तर एक्टिभ खोक्दै ज्वरो आउँदै है बिमार हुँदै चाहिँ लगाउनु चाहिँ आउनु भएर, किनभने यो चाहिँ अहिले मासमा चल्दैछ, त्यसले गर्दा उहाँकोबाट अरूहरूलाई पनि यो सङ्क्रमित डर हुन्छ है, र उहाँ चाहिँ आइसोलेसनमै बस्नुपर्छ भनेर। तर वान्स उनीहरूको आइसोलेसन कम्प्लिट भयो, उहाँको सिम्टम सबसाइड भयो, नेगेटिभ आरटिपिसिआर टेस्ट नेगेटिभ भयो भने त उहाँहरू आएर फेरि लगाउनु पनि सक्नुहुन्छ। विशेषज्ञहरू भन्दछन् यो भ्याक्सिन सुरक्षित छ, यसलाई लिएर कुनै प्रकारको मनमा भ्रम राख्नु हुँदैन अनि सबैले कुनै हिचकिचाहट बिना नै यो भ्याक्सिन लगाउनु पर्नेछ। हाम्रो अर्बनमा हेऱ्यो भने अब अहिलेसम्म त हामीले 15,000 भन्दा बेसी नै भ्याक्सिन भइसकेको छ मान्छेहरू अर्बनमा चाहिँ। र हेजिटेन्सी हुने कतिपय मान्छेहरू हुनुहुन्छ, अहिले पनि आएर हामीलाई सोध्नुहुन्छ, फोन गर्नुहुन्छ है कि लगाउँ कि नलगाउँ, मलाई डर भएको छ है। र त्यस्तो मानिसहरूलाई चाहिँ हामी भन्छौँ कि अहिले हामी यत्रो सिक्किममा 1 लाख जस्तो क्रस भइसक्यो, गभर्मेन्ट अफ इन्डियामा कति लाक्स लगाइसक्यौँ है, र त्यस्तो केही डर छैन। इन्स्टेड यसले त प्रोटेक्सन दिँदैछ हामीलाई। जब अहिलेको यो क्राइसिसमा केस बढेर कति गइरहेको छ, यो भ्याक्सिन तपाईँले लगाएर डोज कम्प्लिट 2 डोज पाएर तपाईँको जिउमा जुन चाहिँ इम्युनिटी बनिन्छ है, त्यसले चाहिँ तपाईँलाई सिभियरिटी अफ डिजिज, कोभिड इन्फेक्सन त हुनसक्ला, त्यो भ्याक्सिन लगाइसकेर हुनसक्छ, तर जुन चाहिँ सिभियरिटी अफ डिजिज, अक्सिजन रिक्वायरमेन्ट तपाईँलाई हुन्छ, इन्जेक्सनको रिक्वायरमेन्ट, त्यो चाहिँ तपाईँहरूको धेरै नै कम्ती भएर जान्छ। र तपाईँहरूले नहेजिटेट गरिकन है, मेरो यो अपिल छ कि तपाईँहरूले यसो केही एउटा नहिचकिचाएर चाहिँ आएर चाहिँ भ्याक्सिन लगाइदिनु भयो भने चाहिँ तपाईँको लागि एउटा प्रोटेक्सन हुन्छ, यो डल्लै सोसाइटीको लागि नै एउटा प्रोटेक्सन हुन्छ। र सबैलाई अपिल गर्दछु कि आएर यो कोभिसिल्ड भ्याक्सिन चाहिँ कुनै पनि गभर्मेन्ट अस्पतालमा लागिरहेको छ, यहाँ पाल्जी स्टेडियममा भइरहेको छ हाम्रो है, आएर चाहिँ लगाइदिनु सक्नुहुन्छ। यो भ्याक्सिन लगाएपछि मानिसहरूमा कुनै प्रकारको साइड इफेक्ट देखा पर्यो परेन, यो भ्याक्सिन लगाउन किन जरुरी छ, यस विषय हामीले टिकाकरण गरिसकेका केही लाभार्थीहरूसित उनीहरूको अनुभव बुझ्ने प्रयास गरेका छौँ। गभर्मेन्ट अफ इन्डियाले जतिसक्दो साइन्टिस्टहरूको माध्यमबाट रिसर्च गरेरै यो भ्याक्सिन निकालेको हो। त्यस कारणले गर्दाखेरि कम्पलसरी भ्याक्सिन लगाएको आफ्नो बचाउ या आफ्नो छरछिमेकी या गाउँ अथवा स्टेटलाई पनि बचाउने अभियानमा लाग्ने चाहिँ एकदम जरुरत छ। मलाई अहिले पहिला जस्तो थियो हेजिटेट छ, मलाई त्यस्तो कुनै फरक परेको छैन अहिलेसम्म। मैले भ्याक्सिन लाउनुभन्दा अगाडि चाहिँ धेरै मानिसहरूबाट विभिन्न प्रकारको यसको साइड इफेक्ट हुन्छ भन्ने कुरोहरू चाहिँ सुनेको थिएँ होइन, तर मैले लगाएको आधी घन्टा हुन आँटिसक्यो, तर अहिलेसम्म मलाई त्यस्तो कुनै साइड इफेक्ट भएको कुनै फिल भएको छैन मलाई। यो भ्याक्सिन लाउनु एकदमै जरुरी छ, किनभने यसले हामीहरूलाई प्रोटेक्ट गर्छ। जसरी हामी यो भ्याक्सिन लगाएपछि हामीहरूलाई कोभिड भेटाए पनि हामी छिटो रिकभरी हुनसक्छौँ। त्यसै त म सम्पूर्ण मानिसहरूलाई यो अपिल गर्छु, तपाईँहरू तपाईँले फर्स्ट डोज या सेकेन्ड डोज जसले लाउनु भएको छ उहाँहरूले आएर लगाएर आफूलाई सुरक्षित राख्नु होला। ये जरूरी है
इससे लगाने से अच्छा रहेगा। मान्छेले भन्छ भ्याक्सिन लाउँदाखेरि चाहिँ अब ज्वरोहरू आउँछ, टाउको हात खुट्टा दुख्छ भन्थ्यो तपाईँको, त मलाई त केही भन्नु। अरूलाई त म भन्दैछु तपाईँको राम्रोसँग भ्याक्सिन लाउने, मेन्टेन राम्रो गरिदिने हो। यसले गर्दा आफ्नो सुरक्षाको लागि चाहिँ लाउनै पर्छ भनेर चाहिँ मैले भन्छु गाउँतिर पनि। फर्स्ट डोज लाउँदाखेरि अब यो बिमारबाट जोगिन्छ होइन, यसले चाहिँ हामीलाई 80% काम गर्छ। त्यहाँदेखि उपरान्त चाहिँ अब हामी आफै पनि होसियारी रहनु पर्यो, मास्कहरू लगाइरहनु पर्यो होइन। यही कुराहरू बुझेर हामीले फर्स्ट डोज लगाएको। शरीरमा केही प्रभावहरू आएन, तर मलाई रातभरि ज्वरो चाहिँ आयो। एक रात आयो ज्वरो। प्रायः अब सबैजनाले नै भ्याक्सिन लगाएको अति नै राम्रो, किनभने यो भ्याक्सिनले चाहिँ रोकथाम हुनेवाला छ। अब उहिलेका बुढापाकाले भनेअनुसार बार बार्यो भने बिरुवाहरू बाँच्छ भने जस्तै हामीले नि यो शरीरलाई बार बारेको हो। जब मैंने लगाया मेरे को कुछ भी नहीं हुआ, न सिर दर्द न बुखार, कुछ नहीं। इट वाज एज यूजुअल। हम तो सबको कहते हैं भाई अपना नंबर आए और लगाते रहो। भ्याक्सिनेसनको कार्यमा खटिएका नर्सहरूले बताए अनुसार सुरुमा मानिसहरूमा यस भ्याक्सिनलाई लिएर केही हिचकिचाहट भए तापनि अहिले त्यो हटेर गएको छ। अहिले त प्राय सबैजना जति सक्दो छिटो नै लगाऊँ भन्दैछ हो। अहिले त डरले झन् केसेस बढेकै छ। त्यो भएर अहिले झन् बेसी मान्छेहरू कन्सियस भएर आफैहरू आएर छिटो गरिदेऊ, छिटो लगाइदेऊ भन्ने खालके भइरहेछ अहिले उनीहरूलाई। यो केसेसले नै डरले नै होला हो। अन द स्पटमा त भएको छैन। अब घरमा गएर त अलिअलि फिभर त्यो हेडेकहरू त हुँदैछ कतिलाई भएको छैन। भ्याक्सिन चाहिँ अब यो भ्याक्सिन सेफ छ, यसमा डराउने काम छैन। अनि जति पनि यो कोभिसिल्डको भ्याक्सिनहरू दुइटै सेफ छ भनेरै अब हामीले सबैजना लगाइसकेको छ। अहिलेसम्म त्यस्तो हामीलाई नराम्रो त्यस्तो अहिलेसम्म त भएको छैन। भ्याक्सिन सेफ छ, सबैले नै लगाउनु भनेर चाहिँ हामीले सबैलाई नै भन्दैछौँ भ्याक्सिन एकदम सेफ छ। हाल एकातिर देशभरि नै कोभिड भ्याक्सिनेसन ड्राइभ युद्ध स्तरमा चलिरहेको भए तापनि कोरोनाको दोस्रो लहर अझ तीव्र गतिमा खतरनाक रूप लिएर आएको कुराहरू पनि सुनिँदैछ। यस्तोमा प्रश्न उठ्ने गर्छ, सिक्किम यसको लागि कतिको तयार छ? अब पहिला चाहिँ यस्तो थियो तपाईँको जुन चाहिँ केसेस आउँदै थियो र योपालिको हामीले केसेस हेर्दा हुनु त केसेस बढ्दैछ, तर यसको बढ्दा चाहिँ कस्तो हुँदैछ अलिकति हामीले अब ज्यादा योपालि देख्यो है तपाईँको। जस्तो अप्रिल 2 तारिक 42 केसेस थियो भने तपाईँको 25 तारिक मात्रै 900 तपाईँको अराउन्ड 43 यो कतिवटा केसेस भइदियो है तपाईँको। अब यसले गर्दाखेरि केसेस अलिक बढेको छ र यसमा हामी एउटा के कुरा सक्षम छ भन्दाखेरि हस्पिटलमा हाम्रो 125वटा बेड छ, हाम्रोमा चाहिने भेन्टिलेटर पनि छ। अनि जस्तो प्रकारले अस्ति हाम्रो त्यहाँनिर मेडिकल सुप्रिन्टेन्डेन्ट सर हुनुहुन्छ है तल एसटिएनएमको, उहाँले पनि आफ्नो प्रेस रिलिजमा भनिदिनु भएको छ कि हामी वी आर प्रिपेयर्ड, हाम्रोमा अक्सिजन राम्रोसँगले पनि राखेको छ भन्ने कुराहरू उहाँले भनिदिनु भएको छ। सो त्यो कुरा क्लियर छ। यसको अलावा अहिले तपाईँको नयाँ नोटिफिकेसन पनि आएको छ। हालैमा के नोटिफिकेसन छ भन्दाखेरि जुन चाहिँ यो पाल्जु स्टेडियममा जुन चाहिँ जिम्नाजियम हल छ त्यसलाई पनि कोभिड केयर सेन्टर बनाउने, कतिवटा असिम्टोमेटिक बिमारी छ भनेपछि माइल्ड सिम्टम्स भएकोलाई लिएर यहाँ राख्ने भन्ने कुरा, यसको लागि प्रिपेरेसन चलिरहेको छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर के अरे ले गरिरहनु भएको छ है। र यसको अलावा अझै एउटा नोटिफिकेसन आएको छ कि 100 बेडेड कोभिड हस्पिटल चाहिँ तपाईँको पेसेन्टको लागि चाहिँ मणिपाललाई पनि रेडी गर्नु भनेर भनेको छ। तर यहाँ पनि उहाँले पनि यसमाथि कदम चालिरहेको छ। अहिले आज कोभिड-19 विरुद्ध जुन प्रकारले स्वास्थ्य कर्मीहरू खटिरहेका छन् त्यसमा आम नागरिकको पनि सहयोगको अनुभव उनीहरू राख्दछन्। सहयोग कस्तो? तपाईहरू सबैलाई हाम्रोबाट एउटा रिक्वेस्ट छ है, हाम्रो जति पनि यसमा हेर्नुहोस् टिमहरू, डक्टर छ, हाम्रो प्यारामेडिकल स्टाफ, नर्सेसहरूदेखि लिएर हाम्रो आइसिकोदेखि लिएर है तपाईँको हेड अफिसदेखि सबैजना यसमा लागि परेको छ, हेल्थ डिपार्टमेन्ट नै। सो यसमा लागि पर्दाखेरि चाहिँ हामीलाई जुन चाहिँ तपाईँको हाम्रो इन जेनरल जो पब्लिकहरू हुनुहुन्छ उहाँको पनि कोअपरेसन हामीलाई चाहेको हुन्छ। सो कोअपरेसन तपाईँले कसरी दिनुहुन्छ हामीलाई भन्दाखेरि कोभिड एप्रोप्रिएट बिहेभियर जुन चाहिँ छ त्यो चाहिँ एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। किनभने मास्क छ, मास्क सही प्रकारको मास्क सही तरिकाले लाउनु पर्ने एउटा कुरा आउँछ। हात जुन चाहिँ 20 सेकेन्डभन्दा ज्यादा बारम्बार धुनुपर्ने कुरा आउँछ। यो साबुन पानी पाएन भनेपछि तपाईँको के हो सेनिटाइजरले हात सफा गर्नु सक्छ, तर ज्यादा मैला छन् सफा गर्नु सक्दैन। त्यहाँदेखिको तपाईँको आँखा नाकमुख छुनुदेखि बाँच्नु पऱ्यो हामी। अर्को कुरा जति सक्दो हामीले फिजिकल डिस्टेन्सिङलाई मेन्टेन गर्नु सक्छ गर्नु पऱ्यो। र यसमा अर्को एउटा कुरा चाहिँ क्याच चाहिँ के छ भन्दाखेरि कोही मान्छे सिम्टोमेटिक हुँदैछ भने टेस्ट गर्नु आउनु पऱ्यो। र अर्को कुरा हाम्रो जनमानुस चाहिँ कोही पनि कोभिड पेसेन्टसँग भेटेको छ, सपोज भेटेको छ र उहाँले चाल पाउनुभएको त्यो मान्छे पोजिटिभ छ भन्दा चाहिँ उहाँले आफूलाई आइसोलेट गर्नु पऱ्यो, इमिडिएट
आइसोलेट गरिकन चाहिँ 7 दिनमा चाहिँ उहाँलाई टेस्ट गर्नु पर्यो। यदि सिम्टोमेटिक छैन, के भन्छ उहाँको कुनै सिम्टम्स देखाएको छैन, के छैन भने उहाँले 11 दिनसम्म सिम्टम्स हेर्नुपर्ने हुन्छ। अनि यो चाहिँ तपाईँलाई कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ सबैजनाले नै फलो गरिदिनुहोस् भनिराखेर म तपाईँहरूलाई जति गाइडलाइन एसओपी आएको छ त्यो फलो गरिदिनुहोस् भनेर तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। हाल भारतमा कोभिड-19 विरुद्ध 2वटा भ्याक्सिन उपलब्ध छ, कोभ्याक्सिन र कोभिसिल्ड, जो भारतमै बनिएको हो। सिक्किममा कोभिसिल्ड भ्याक्सिन प्रयोग गरिँदैछ। विशेषज्ञहरू मान्दछन् भ्याक्सिनले हाम्रो शरीरमा कोभिड-19 विरुद्ध इम्युनिटीको विकासमा मद्दत गर्दछ। यसले हाम्रो रोग प्रतिरोधी क्षमता बढाउँदछ अनि शरीरमा एन्टिबडी विकसित गर्दछ। यसै कारण सबैले भ्याक्सिन लगाएर आफ्नो परिवार, समाज, राज्य वा राष्ट्रलाई नै कोभिड-19 को संक्रमणबाट सुरक्षित राख्न जरुरी छ।